विश्वविख्यात मनोवेत्ता विक्टर प्रांकलले एउटा शब्द 20 शताब्दीमा प्रयोग गर्नुभएको थियो, एक्जिस्टेन्सियल भ्याक्युम। एक्जिस्टेन्सियल भ्याक्युम 20 शताब्दीका मान्छेहरू, अहिले हामी 21 शताब्दीमा छौँ, यी मान्छेहरूको सबभन्दा ठुलो समस्या भनेको खोक्रोपना। ऊ एजुकेटेड भइसकेको हुन्छ, कमाउनु कमाइसकेको हुन्छ, रमाउनु रमाइसकेको हुन्छ, तर मनमा भने के नपुगे के नपुगे, अझै सन्तोष छैन, अझै शान्तिको अनुभूति छैन, कतै न कतै उसलाई पोलिरहेको हुन्छ। यसमा धन नपाएर होइन, पद नपाएर होइन, प्रतिष्ठा नपाएर होइन, सबै कुरा प्रकारान्तरमा पाएर पनि उसले आफूभित्र रिक्तताको अनुभूति गरिरहेको, खोक्रोपनको महसुस गरिरहेको हुन्छ। र यो खोक्रोपन, यो अर्थहीनता, जिन्दगीको अर्थहीनता, त्यसले उसलाई बहुत पुल्छ। यसैलाई उनले दिएको शब्द हो एक्जिस्टेन्सियल भ्याक्युम, अस्तित्वगत रिक्तता। अब यसको परिणाम के हो त? यो अस्तित्वगत रिक्तताको सिधा परिणाम के त, लक्षण के त? यसको लक्षण हुन्छ बोर्डम, न्यासरोपण। सबै गरेको छ तर उसलाई न्यासरो फिलिङ भइरहन्छ, बोर फिलिङ भइरहन्छ। याद राख्नुहोस्, यदि तपाईँलाई, तपाईँका छोराछोरीलाई, दाई भाइ कसैलाई खालि बोर भएको कुरा गर्छन् भने एक्जिस्टेन्सियल भ्याक्युम सुरु भयो। याद राख्नुहोस्, एक्जिस्टेन्सियल भ्याक्युमको परिणाम बोर्डम, अनि लामो समय बोर भइरह्यो भने यसले चारवटा महापरिणाममा लग्छ, चारवटा महापरिणाम। पहिलो परिणाम हो त्यो भ्याक्युम, एक्जिस्टेन्सियल भ्याक्युम, त्यो रिक्तता, त्यो खोक्रोपन जब महसुस हुन्छ अनि बोर हुन्छ, त्यो बोर भएपछि यो बोर्डमबाट भाग्नको लागि, यो रिक्ततालाई परिपूर्ति गर्नको लागि मान्छेले अख्तियार गर्ने पहिलो कुरा के हुन्छ? एडिक्सन। साह्रै बोर छ, त्यो बोरको रिक्तताबाट, बोर्डमको रिक्तताबाट बाहिर आउनको लागि उसले चोट सल्काउँछ, रक्सी घोक्छ, बेर खान्छ, त्यसले नपुगेमा स्म्याक छँदैछ, एलएसडी छँदैछ। अत यो रिक्त हुनासाथ त्यो रिक्ततामा ऊ बाँच्न सक्दैन, गाह्रो हुन्छ उसलाई, अनि ऊ एडिक्सनतिर लाग्छ। यो एडिक्सन ड्रग्सको त सबैले बुझ्ने एडिक्सन भयो, अब नबुझिने पाराबाट गेमको एडिक्सनमा जान्छ, पोर्नोग्राफीको एडिक्सन। तपाईँलाई थाहा होला कि नेटमा सबभन्दा बढी सर्च गर्ने साइट भनेको पोर्नोग्राफीको साइट हुन्छ। यो रिक्तताकै परिणाम हो, यो एक्जिस्टेन्सियल भ्याक्युमको परिणाम स्वरूप मान्छे पोर्नोग्राफीको एडिक्सनमा पुगेको। कतिलाई योभन्दा सूक्ष्म एडिक्सन हुन्छ, भाषाको एडिक्सन, जातिको एडिक्सन, देशको एडिक्सन, तर एडिक्सन नै हो यो बोर्डमबाट भाग्नको लागि। वाट एभर यु डु इन युर लाइफ टु स्केप फ्रम द बोर्डम, द्याट इज एडिक्सन, द्याट मेक्स यु एडिक्ट। जुनसुकै कुरा पनि, इभन साहित्य, इभन सङ्गीत, यस्ता थुप्रै कुराहरू छन् जो एडिक्सनको रूप लिन सक्छ। अनि यो एडिक्सनको सबभन्दा बुझ्नुपर्ने हामीले त्यसका रिजल्टहरू, परिणामहरू र त्यसको भिन्नताहरू, भेदहरू। एउटा मान्छे एडिक्ट भयो भनेर
कसरी थाहा पाउँ? मैले भने साहित्यको कुरा आयो, सङ्गीतको कुरा आयो, यो त पोजिटिभ कुरा हो। देशको कुरा आयो, भाषाको कुरा आयो, जातिको कुरा आयो, पहिचानको कुरा आयो, यो त पोजिटिभ कुरा हो। नो, इट कुड बी एडिक्सन। कसरी थाहा पाउँ सर? कसरी एडिक्सन माने के त भने, जुन कुरा नपाउँदाखेरि मलाई छटपट हुन्छ, पाउँदाखेरि म बिर्सिरहन्छु आफूलाई, त्यो रिक्ततालाई, त्यो खोक्रोपनलाई बिर्सिरहन्छु। तर नपाउँदाखेरि फुल्न थाल्छ, छटपट हुन थाल्छ भने द्याट इज एडिक्सन। किनकि एडिक्सनसँग जोडिएको एउटा शब्द छ, विड्रल सिन्ड्रम। विड्रल सिन्ड्रम भनेको जस्तै रक्सी खाने मान्छेले रक्सी खान छोड्न साथ हात काँप्न थाल्छ, ड्रग्स लिने मान्छेले ड्रग छोड्न साथ हात काँप्न थाल्छ, ए ऊ छटपट हुन्छ, छटपट भटपट हुन्छ, छटपट हुन्छ, सुत्न सक्दैन, उठ्न सक्दैन, अनि फेरि उसलाई रक्सी नै चाहिने हुन्छ, फेरि उसलाई ड्रग्सै चाहिने हुन्छ। त्यसलाई भनिन्छ विड्रल सिन्ड्रम। यो विड्रल सिन्ड्रमकै कारणले गर्दा रक्सीले कहिले रक्सी छोड्न सक्दैन, ड्रग एडिक्टले ड्रग छोड्न सक्दैन। त्यस्तै हाम्रो सूक्ष्म एडिक्सनको रूपमा कसैलाई पैसाको एडिक्सन होला, कसैलाई पदको एडिक्सन होला, कसैलाई जाति देश धर्म वर्ग वर्ण सबैको एडिक्सन हुनसक्छ। त्यो एडिक्सन हो कि होइन कसरी थाहा पाउने? त्यो नहुँदाखेरि मलाई गाह्रो भयो भने यो एडिक्सन, त्यो फ्रिडम त भएन हो। कति एडिक्सन पोजिटिभ देखिन्छ, सामाजिक रूपमा पोजिटिभ छन्, तर अस्तित्वगत रूपमा नेगेटिभ छ। किनकि त्यसले मलाई मुक्तितिर लाँदैन, त्यसले मलाई समाधितिर लाँदैन, त्यसले मलाई इन्लाइटेनमेन्टतिर लाँदैन। याद राख्नुहोस् यो भाषाको वर्गको जातिको धर्मको थुप्रै प्रकारका पोजिटिभ देखिने एडिक्सन पनि एडिक्सन नै हुन्, किनकि यसले मेरो समाधिसम्मको यात्रालाई रोकिदिन्छ। द्याट इज वाइ इट इज एडिक्सन। बहुत सूक्ष्म छ कुरा, देखिने एडिक्सन रक्सी जाँड चुडका कुराहरू नै, यसले त सिधै बिगार्छ, त्यस कारण यो एडिक्सन नै हो। यो अफिसै जाँदैनन्, यो स्कुलै जाँदैनन्, खालि गेम खेलेर बस्छ, यो एडिक्सन नै हो, यो त बुझ्छौँ। तर जातिको कुरा, वर्गको कुरा, पहिचानको कुरा, राष्ट्रको कुरा, साहित्यको कुरा, सङ्गीतको कुरा, एभ्रिथिङ क्यान बी एडिक्सन। किनकि मान्छेको जीवनको तलास फ्रिडम फ्रम वन सेल्फ, आफैबाट मुक्त हुनु, आफ्नै बन्धनबाट मुक्त हुनु हो। यी कुरा मैले छोड्न साथ मलाई छटपट भयो, स्वास्नी छोड्न साथ छटपट भयो, लोग्ने छोड्न साथ छटपट भयो, भाइ छोड्न साथ, दाई छोड्न साथ, छोरा छोड्न साथ, छोरी छोड्न साथ, पैसा छोड्न साथ, धेरै नामहरू छन्। छोड्न साथ मलाई गाह्रो भयो भने द्याट इज एडिक्सन भनेर बुझ्नुहोस्। यो सूक्ष्म एडिक्सन हो, द्याट इज नट फ्रिडम। त्यो स्वतन्त्रता होइन, त्यो समाधिको बाटो होइन, त्यो मुक्तिको बाटो होइन। मुक्तिको बाटो त के हो भने, पाए खुसी छु, पाएन भने दुखी छुइनँ। याद राख्नुहोस्, पाए खुसी छु तर नपाउँदा दुखी छैन, द्याट इज फ्रिडम। पुग्नुपर्ने ठाउँ त्यो हो, के भए म धन्य हुन्छु, नभएमा पनि म धन्य छु, द्याट इज फ्रिडम। त्यसैले जब मान्छे बोर हुन्छ, रिक्त हुन्छ, उसले कुनै न कुनै बहाना बनाउँछ, साहित्यको, सङ्गीतको, कलाको, धर्मको, जातिको, वर्गको, वर्णको, यो एकदम पोजिटिभ देखिने एडिक्सन। अब नेगेटिभ देखिने एडिक्सन त सबैलाई थाहा छ, तर सबैको सिन्ड्रम विड्रल सिन्ड्रम हुन्छ, छोडेकै गाह्रो हुन्छ। अनि जिन्दगीभर गुलाम बन्यो, स्वतन्त्र कहिले हुने? राइट। अब यो एडिक्सन जस्तै अर्को स्वभाव, जब रिक्त हुन्छ मान्छे, भित्रबाट खोक्रो महसुस गर्छ मान्छेले, बोर हुन्छ, खोक्रो हुन्छ, त्यो बेला उसमा पलाउने अर्को एउटा स्वभाव भनेको एग्रेसन, आक्रामकता। किनकि मलाई बोर भएको बेलामा म दुखी भइरहेको हुन्छ भित्रबाट, त्यो बेला जो अगाडि आए पनि मलाई रिस उठिरहेको हुन्छ, अनि उसँग म सिधा कुरै गर्दिनँ, बाउठे बाउठे कुरा। तपाईँले समाजमा परिवारमा त्यस्ता मान्छे थुप्रै देख्नुभयो होला, खालि बाउठे कुरा गर्छ, खालि न्यू खोज्ने भन्छौँ नि हामीहरू, चाहिने नचाहिने कुराले न्यू खोजिरहन्छ यसले। यो न्यू खोज्ने जुन मान्छेहरू छ, चाहिने नचाहिने कुरा गरेर, यो एक्जिस्टेन्सियल भ्याक्युमको परिणाम,
किनकि उसलाई बोर छ, पीडा छ, ऊ चुपचाप बस्नै सक्दैन, त्यस कारण ऊ न्यू खोजेर पनि झगडा गर्छ, त्यसलाई एग्रेसन भनिन्छ। चाहिने नचाहिने लाञ्छना दिन्छ, आरोप दिन्छ। तपाईँले देख्नु भएको होला मान्छेहरू खालि अरूको आलोचना गर्नुमा धन्य धन्य मान्छेहरू, ओ फलनाले ठिक गरेन, ए फुटबल हानेको मिलेन, क्रिकेटको ब्याट हानेको मिलेन, राजनेताले देश चलाएको मिलेन, खालि अरूलाई दोष थोपारेर आफू पानीमाथिको उभानो भन्न खोज्छ नि, द्याट इज द एग्रेसन। त्यस कारण जो कोहीले कसैको आलोचना गर्यो, कसैको निन्दा गर्यो, चर्चा गर्यो भने उनीहरू बिचरा हुन्, दे आर सफरिङ फ्रम एक्जिस्टेन्सियल भ्याक्युम। उनीहरू एक्जिस्टेन्सियल भ्याक्युमबाट पीडित छन्। यसलाई न्यूजेनिक न्युरोसिस भनिन्छ, यो पनि मेन्टल प्रब्लम हो। न्यूजेनिक न्युरोसिस, दिस इज द मेन्टल प्रब्लम। अनि यो मेन्टल प्रब्लम देखिँदैन सुरुमा, तर जब यही मेन्टल प्रब्लम बढ्दै जान्छ, एङ्जाइटी सुरु हुन्छ, अनदेखि अन्त पक्कै रोग, डिप्रेसन सुरु भयो, अन्त रोग देखियो। त्यसकारण यो चारवटा परिणाम, एग्रेसन, एग्रेसन भनेको आक्रामकता, खालि नेगेटिभ कुरा गर्ने, खालि अरूको खोइरो खन्ने, त्यसमै टाइम बिताउनु, यो एक्जिस्टेन्सियल भ्याक्युमको परिणाम। त्यसकारण कसैले कसैलाई गाली गर्दा, उडाउँदा, एग्रेसिभ भइरहँदा यो मेन्टल रोगी हो भनेर पहिल्यै छुट्याउनु होइन, उसको कुरा सुनिरह्यो भने तपाईँ अर्को मेन्टल रोगी हो भन्ने कुरा बुझिन्छ। नेगेटिभ कुरा सुन्नुमा तपाईँलाई रुचि लाग्यो भने तपाईँको यो मानसिक रोग हो, किनकि तपाईँको त्यो एग्रेसन उसले व्यक्त गर्छ, तपाईँले गर्दैन, ऊ सुनेर बस्छ, आहा हो त नि। अचेल त युट्युबमा हेर्नुहोस् त, यस्ता यस्ता मान्छेहरू आइरहेको हुन्छ जसले खालि अरूलाई गाली गर्नुमा पुरुषार्थ देख्छन्, र त्यसमा भ्युअरहरू हेर्नुहोस् सबभन्दा बढी भ्युअर त्यसैमा हुन्छ। यो एक्जिस्टेन्सियल भ्याक्युमको परिणाम। त्यसकारण हामी देख्छौँ नि अचेल किन मान्छेलाई डिप्रेसन लागिरहेको फटाफट, वर्ल्ड वाइड किन मान्छेलाई एङ्जाइटी डिसअर्डर हुन्छ फटाफट, किन एडिक्सनमा फस्छन् अचेलका युवा पुस्ताहरू छिटोभन्दा छिटो, किनभने बोर्डमको कारण। किन रे बोर्डम? त्यसकारण सुरुमै बोर्डम हुनासाथ नै के बुझ्नु पर्यो, ल है लक्षण सुरु भयो, अब म समस्यामा फस्न लागे। यदि तपाईँलाई खालि बोर मात्रै भइरह्यो भने घन्टी बज्यो, घन्टी बज्यो, सावधान, अब यसपछि आउने रोगै हो एडिक्सन, यसपछि आउने रोगै हो डिप्रेसन, यसपछि आउने रोगै हो एग्रेसन, यसपछि आउने रोगै हो एङ्जाइटी। अनि लक्षण के त, सुरुमै लक्षण के देखाउँछ, बोर भइरहन्छ यार मलाई, एक्जिस्टेन्सियल भ्याक्युम। त्यसकारण यो बोर हुनासाथ नै के बुझ्नु पर्यो, म एक्जिस्टेन्सियल भ्याक्युममा चाहिँ फँसेँ यो चक्रव्यूहमा, अब यहाँबाट बाहिर आउनको लागि एउटै मात्र अद्भुतको मार्ग छ, त्यो हो आध्यात्मिक मार्ग, त्यो हो अन्तर्यात्रा। जेन बुद्धिज्मको कथा भन्दैछु मैले, टेन जेन बुल्सको कुरा, दसवटा साँढेमा, त्यसमा जेन बुलको पहिलो पिक्चर हुन्छ, फर्स्ट पिक्चर, दसवटा पिक्चरमा पहिलो पिक्चर के हुन्छ, एउटा केटा घरबाट बाहिर निस्कन्छ अनि हेर्छ, उसले निहाल्छ चारैतिर, खोला बगिरहेको छ, तले साँढे देख्दैन, किनकि साँढे भनेको मुक्ति हो, इन्लाइटेनमेन्ट हो। यसरी हेर्छ पहाड देख्छ, साँढे देख्दैन, यानि इन्लाइटेनमेन्ट देख्दैन, अनि झ्याउकिरीहरू झ्याउँ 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 कराइरहेको सुन्छ, साँढे देख्दैन, यात्रा गर्छ साँढे देख्दैन, तल हेर्छ, माथि हेर्छ, दायाँ हेर्छ, बायाँ हेर्छ, तर साँढे देख्दैन। यो पहिलो चित्र हो। आध्यात्मिक साधक जो अन्तर्यात्रीहरू छन् उनीहरूको पहिलो हालात यो र एक्जिस्टेन्सियल भ्याक्युमबाट बाहिर आउने भन्ना साथ ध्यान केन्द्रै पनि गएको हो, ध्यानै पनि बसेको हो, आँखै पनि चिम्लेको हो, शिविरमा पनि बसेको हो, तर ध्यान पनि नलागेको हो। किन? किनकि सुरुमा केही पनि देखिँदैन, त्यो केही पनि देखिँदैन। त्यो चित्रले के बताउँछ? केटा बाहिर निस्केको छ, सबैतिर हेरेको छ, निस्केको केका लागि, बुलको खोजमा, बुल भनेको साँढे, साँढे भनेको इन्लाइटेनमेन्ट मुक्ति समाधि, यो प्रसङ्गमा समाधिको खोजमा निस्केको हो, किनकि एक्जिस्टेन्सियल भ्याक्युम उसले बुझिसक्यो, यसले मलाई
सिद्ध्याउँछ यो पनि थाहा भइसक्यो. त्यसकारण ऊ एक्जिस्टेन्सियल भ्याक्युमबाट बाहिर निस्केर अन्तर्यात्रामा निस्कँदैछ. तर निस्कन साथ प्राप्त चाहिँ हुँदैन. ध्यान यसरी बसेको लागेन, योग गरेको हो, जिउ दुखेको छ, स्वाफा प्राणायाम गरेको छ, छाती दुख्न थालेको छ. सुरुमा केही पनि भेटिँदैन, तर यसैबाट फर्कने मान्छेहरू, ए मैले ट्राई गरेको हो, मलाई ध्यानै लाग्दैन, गरेकै हो भन्ने मान्छे पनि छन् नि. उसले केही देख्छ, त्यो साँडे देख्दैन, कता हो कता हो साँडे, अता पत्तै हुँदैन यस सुरुमा. र अधिकांश मान्छेहरू यहीँबाटै फर्किदिन्छ, ध्यान त गरेको हो मलाई लाग्दैन, मनमा कुरा खेला खेलै गर्छ, साधना त मैले पनि खोजेको हो, प्रवचन पनि सुनेको हो, बुझ्दै बुझ्दैन. सुरुमा साँडे देख्नुहुन्न तपाईँले, त्यो इन्लाइटेनमेन्टको छनक पाउँदैन हो. त्यो केही पनि नपाउनु, त्यहाँबाट फर्कने यो अदम साधक हो. यो साधकै होइन, यो अदम मान्छे होइन. म ठिक छु, 3 महिना, 6 महिना, 9 महिना, पहिलो 3 महिना, दोस्रो 6 महिना, तेस्रो 9 महिना म ठिक छु, 9 महिनासम्म म खोज्छु, योगमा, ध्यानमा, प्राणायाममा, प्रवचनमा, सत्सङमा खोज्छु भनेर टिक्यो भने दोस्रो पिक्चर आउँछ. त्यहाँ यसो हेर्दै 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 खोज्दै जाँदा साँडे त अझै देखे छैन, तर साँडेको खुर, साँडेको डोब, पदचिन्ह त्यो चाहिँ देखिन्छ. ए यहाँबाट हिँडे जस्तो छ साँडे, ऊ टेकेको छ जस्तो छ साँडे, पक्कै हुनुपर्छ. ओ एक कदम अगाडि गयो, अघिसम्म त यो इन्लाइटेनमेन्ट भनेको हो कि होइन, यो कथा हो कि व्यथा हो कि, मलाई लाग्दैन ध्यान, यो ध्यान होइन, ध्यान भएर मान्छेले आनन्द भयो भन्छन्, ध्यान भएर ओहो के भयो के भयो, होइन होला यो भ्रम होला. पहिलो लेभलको मान्छे अलिकति डेफ्टमा गइसकेपछि त्यो साँडेको जुन खुर देख्छ नि, पदचिन्ह देख्न साथ ए अलिअलि मलाई पनि लागे जस्तो छ, चमक्क लागेको, आनन्द आए जस्तो छ, एकछिन त म हराए जस्तो छ. हो खुर देख्यो तपाईँले, डोप देख्नुभयो, त्यो देखेपछि ए साँडे त पक्कै होला यहाँ, यानि ज्ञान त यहाँ पक्कै होला, समाधि त यहाँ पक्कै होला, किनकि मैले खुर देखिसकेको छु हो. अनि त्यो लेभलबाट पनि उसलाई भ्रम के भइरहन्छ भन्नाले, खुर पो देखियो, यो पनि अब मान्छेले बनाएको हो कि खालि अरूले बनाइदिएको हो कि, कलाकारले आएर बनाइदिएको पनि हुनसक्छ, अरूले फसाउनको लागि पनि त बनाएको हुन्छ, यो पनि हो कि होइन, त्यो शङ्का पनि बेला बेला लागिरहन्छ यो फेजमा. अब यहाँ पनि टिक्यो 3 महिना, 6 महिना, 9 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष, यसरी टिक्दै गयो भने अनि त्यहाँ तेस्रो पिक्चर क्रिएट हुन्छ, साँडेको तेस्रो पिक्चर. त्यो हो ट्याक्कै साँडेको पुच्छर हल्लेको देख्छ उसले, टुक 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 टुक, ए देखे देखे देखे, मैले साँडे देखे, साँडे छ छ छ. अब यहाँबाट तपाईँ पक्का भयो साँडे देखिसकेँ मैले, मलाई बोध भइसक्यो अध्यात्मको ज्ञानको, हो त्यो मेरो भएको छैन अझै, तर मैले देखेँ त्यो, त्यो छ म भित्र छ यसलाई थाहा भयो, तर त्यो मेरो होइन अझै, ल परे जस्तो मैले देखेँ बुझेँ तर त्यो होइन मेरो अझै. यो तेस्रो स्टेप, बाँकी स्टेप भोलि. थ्याङ्क यू.